टिमको निश्चय नै होइन र यसले चाहिँ हामीलाई केही हदसम्म कतिवटा कुराहरू बुझ्नको निम्ति सहायता गर्छ र पछिल्लो समयमा हामीले सुन्ने वचनको सिरिजहरू बुझ्नको निम्ति पनि यसले चाहिँ हामीलाई मद्दत गर्छ र आजको हाम्रो विषय चाहिँ क्रिस्चियन एन्थ्रोपोलोजी, क्रिस्चियन मानवशास्त्र र त्यसको पनि एउटा हाँगो हैन, एउटा भाग भनौँ, एउटा पार्ट। अनि आजको यो वचनको शीर्षक चाहिँ मैले पूर्ण मानिसलाई बुझ्नु, अन्डरस्ट्यान्डिङ अ कम्प्लिट म्यान, हैन, पूर्ण मानिसलाई बुझ्नु। यो चाहिँ भनौँ न, यो डुअलिजम अथवा डाइकोटोमी त्यो किसिमका कुराहरू चाहिँ नहोस् त्यहाँ, हैन। आत्मा र शरीर अथवा प्राणलाई हामीले अलग नगरौँ, तर हामीले चाहिँ कसरी यसलाई बुझ्न सक्छौँ परमेश्वरको वचनमै रहेर भन्ने कुरा आज विशेष गरेर हामी सिक्ने प्रयास गर्नेछौँ। र तपाईँहरूको बिचमा मैले यो परिचयको रूपमा यहाँ अलिकति यो कुराहरू ल्याएको छु। क्रिस्चियन मानवशास्त्रले ख्रिस्टको मानवत्व बुझ्न सहायता पुर्याउँछ, साथै यीशुको मानवीय स्वभावको अध्ययनले मानिस कस्तो बन्न सृष्टि गरिएको थियो भनी बुझ्न पनि हामीलाई सहायता गर्छ। त्यही कारणले क्रिस्चियन मानवशास्त्रको आधार चाहिँ परमेश्वरको वचन हो र त्यसपछि ख्रिस्ट यीशुको जुन मानवत्व छ त्यो पनि हो, त्यो पनि एकदम नै महत्त्वपूर्ण छ। र यहाँ अर्को बुदामा यसैले छ, यदि परमेश्वरले मानिसको सृष्टि नगर्नु भएको भए देहधारण र प्रायश्चित पनि हुने थिएन, पुनर्जीवन र धर्मीकरण पनि हुने थिएन, किनकि यसको आवश्यकता नै पर्ने थिएन। मानव शास्त्र सम्बन्धी हाम्रो दृष्टिकोणले हामी आफू स्वयं सम्बन्धी हाम्रो बुझाइ निर्धारण गर्छ। यसले ईश्वर शास्त्र अध्ययन गर्ने हाम्रो विधिमा पनि प्रत्यक्ष प्रभाव पारेको हुन्छ। त्यही कारणले तपाईँ र हामीले मानिसलाई कसरी बुझ्छौँ, हाम्रो मानव शास्त्रीय अवधारणा के हो भन्ने कुराले तपाईँ र हाम्रो ईश्वर शास्त्रीय अध्ययनलाई पनि त्यसले प्रभाव पार्छ। किनभने मानव सम्बन्धी थुप्रै बुझाइहरू, थुप्रै अवधारणाहरू छ। अनि तपाईँ र हामीले जब बाइबल अध्ययन गर्छौँ, परमेश्वरको वचन अध्ययन गर्छौँ, त्यो हाम्रो जुन मानव शास्त्रीय लेन्स छ, चस्मा छ, त्यो लगाएर हामीले अध्ययन गर्छौँ। अनि जब हामीले त्यो लगाएर अध्ययन गर्छौँ भने हामीले सम्पूर्ण परमेश्वर सम्बन्धी सबै शिक्षाहरूलाई पनि त्यही कलरमा, त्यही एङ्गलबाट हामीले वास्तवमा बुझ्ने, खोज्ने अथवा बुझ्ने प्रयास हामीले गरिरहेका हुन्छौँ। त्यो कारणले परिचयमा मैले यो छोटो कुरा यसरी लेखेको छु, वर्तमान समयमा थुप्रै किसिमका बौद्धिक अध्ययन र अभ्यासहरूमा मानिसको स्वभाव र आचरणलाई उच्च प्राथमिकता दिइएको छ र अन्तर्विभागीय अध्ययनको कारण पनि क्रिस्चियन मानव शास्त्रको अध्ययन अझ महत्त्वपूर्ण बन्दै गइरहेको छ। यो भने चाहिँ के हो भने आजभोलि चाहे त्यो क्रिस्चियन युनिभर्सिटीहरू होस्, चाहे हैन नन क्रिस्चियन युनिभर्सिटी होस्, जहाँसुकै हामीले अध्ययन गरौँ, यो अध्ययन चाहिँ आजभोलि चाहिँ इन्टरडिसिप्लिनरी भएको छ। इन्टरडिसिप्लिनरी भनेको चाहिँ अन्तर्विभागीय। आजभोलि चाहिँ कुनै पनि एउटा सब्जेक्ट मात्र हामी अध्ययन गर्न नसक्ने भएका छौँ। त्यही कारणले साइकोलोजी अध्ययन गर्ने मान्छेले सोसियोलोजी पनि अध्ययन गर्नुपर्छ। सोसियोलोजी हैन अध्ययन, साइकोलोजी बुझ्नको लागि एन्थ्रोपोलोजी पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, साइकोलोजी, मेडिकल, पोलिटिकल साइन्स, यो चाहिँ थियोलोजी। अरू जति पनि हामी लोजीको कुरा गरौँ त्यो चाहिँ एक अर्कासँग सम्बन्धित भएको हामी पाउँछौँ। अनि त्यो सबै विषयहरू अध्ययन गर्नको निम्ति एकदम नै महत्त्वपूर्ण विषयको रूपमा आजभोलि चाहिँ यो एन्थ्रोपोलोजी चाहिँ महत्त्वपूर्ण विषय बनेको हामी पाउँछौँ। किनभने एन्थ्रोपोलोजी हामीले अध्ययन नगरिकन, एन्थ्रोपोस भनेको चाहिँ मानिस हो, लोजी भनेको मान्छे सम्बन्धी अध्ययनलाई हामी एन्थ्रोपोलोजी भन्छौँ। त्यसपछि अब अरू थुप्रै लोजीहरू भएको हामी पाउँछौँ। त्यही कारणले क्रिस्चियन थियोलोजियनहरूले पनि आजभोलि चाहिँ कतिवटा विषयहरूलाई इन्टिग्रेसन गर्ने काम गरिरहेको हामी पाउँछौँ। आजभन्दा केही वर्ष अगाडि मैले यो कतिवटा कोर्सहरू गर्ने अवसर पाएको थिएँ। त्यो कोर्सको नाम चाहिँ थियो साइकोलोजी, थियोलोजी एन्ड स्पिरिचुअलिटी, हैन, साइकोलोजी, थियोलोजी र स्पिरिचुअलिटीको इन्टिग्रेसन। अनि यो कार्य चाहिँ क्रिस्चियन थुप्रै युनिभर्सिटीहरूले गरेको हामी पाउँछौँ। किनभने मान्छेलाई बुझ्नको निम्ति उसको साइकीलाई पनि बुझ्नुपर्ने, साइकोलोजी, त्यसपछि स्पिरिचुअलिटीलाई पनि बुझ्नुपर्ने,
अनि त्यसपछि थियोलोजीको कुरा पनि छ। त्यो कारणले त्यो किसिमको इन्टिग्रेसन भएको हामी पाउँछौँ र त्यो कारणले जुनसुकै अध्ययनमा पनि यो मानवलाई बुझ्ने अथवा मानव शास्त्र चाहिँ महत्त्वपूर्ण अध्ययनको रूपमा अघि आइरहेको हामी पाउँछौँ। र आधुनिकीकरण र वर्तमान विकासले मानिसको पहिचानलाई सङ्कटमा पारेको छ। यस किसिमको परिस्थितिमा प्रभावकारी सेवालाई निरन्तरता दिन पनि हामीले क्रिस्चियन मानवशास्त्र सही किसिमले बुझ्नु अति आवश्यक छ। किनभने यो भनेको चाहिँ के हो भने आधुनिक जुन यो समय विकास हुँदै गएको छ र आधुनिकीकरणसँगै वर्तमान समयमा यो विकास भनेको चाहिँ केवल इन्फ्रास्ट्रक्चर भौतिक विकासको कुरा मात्र गरेको होइन, थुप्रै कुराहरू होइन, मानिसको भनौँ न दिमागी विकास, शिक्षाको विकास, अरू थुप्रै थुप्रै जुन क्षेत्रहरू छ त्यो विकासले गर्दाखेरि मानिसको पहिचान चाहिँ बिस्तारै बिस्तारै सङ्कटमा पर्दै गएको छ। त्यो चाहिँ कम्प्लेक्स बन्दै गएको छ कि त्यो कारणले कतिजना मान्छेले फरक फरक मानिसहरूले मानिसको परिचय फरक फरक किसिमले दिइरहेको हामी पाउँछौँ। अनि यो परिस्थितिमा तपाईँ र हामी क्रिस्चियनहरूले चाहिँ बिब्लिकल अथवा क्रिस्चियन एन्थ्रोपोलोजी अथवा बाइबलीय मानवशास्त्र के हो, बाइबलले मानिसको विषयमा के भन्दछ भन्ने कुरा बुझ्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण बनेको छ। र मानिसका विषयमा वर्तमान अवधारणाहरू केही मैले यहाँ ल्याएको छु। कतिजना मानिसहरूले अथवा कतिजना भनौँ न अध्ययनका क्षेत्रहरूले चाहिँ मानिसलाई एक मेसिनको रूपमा लिन्छ। मानिसलाई एक मेसिनको रूपमा लिनु भनेको चाहिँ मानिसलाई चाहिँ केही कुरा उत्पादन गर्ने होइन, एउटा भनौँ न श्रमको रूपमा मात्र लिइरहेको हामी पाउँछौँ। श्रमको रूपमा उसले चाहिँ यो संसारमा ऊ जन्मनु भनेकै केही काम गर्नको लागि जन्मनु हो। उसले चाहिँ काम गर्नुपर्छ र ऊ चाहिँ मेसिन हो होइन, उसले चाहिँ उत्पादन गर्नुपर्छ। त्यही भएको कारणले विशेष गरेर यो 18औं शताब्दीपछि होइन यो फ्रान्समा भएको जुन औद्योगिक क्रान्ति, त्यसपछि अरू थुप्रै देशहरूमा भएको औद्योगिक क्रान्तिपछि चाहिँ मानिसलाई एउटा मेसिनको रूपमा लिएको हामी पाउँछौँ। त्यही कारणले नै कतिजना मानिसहरू शोषणमा पर्ने कारण पनि त्यही हो। न्यूनतम ज्याला तिनीहरूले नपाउनु, कतिवटा सुविधाहरू नपाउनु कारण पनि यो चाहिँ एउटा मेसिनको रूपमा उसलाई उपभोग गरेको हामी पाउँछौँ। त्यसपछि दोस्रो गलत अवधारणा चाहिँ मानिस चाहिँ एक जीव हो, म्यान एज ए एनिमल, एउटा जीव हो। मान्छे चाहिँ अरू एनिमल जस्तै, अरू पशु पक्षी जस्तै, अरू जीव जस्तै एउटा जीव हो। त्यसमध्येमा मान्छे चाहिँ अलिकति एडभान्स भएको छ होइन, त्यो चाहिँ इभोल्युसनको कारण अरू कतिवटा कारणले मान्छे चाहिँ इभल्भ हुँदै गएको छ भन्ने किसिमले मात्र पनि मानिसलाई बुझेको हामी पाउँछौँ। भने कतिजना मानिस, कतिवटा होइन अध्ययन गर्ने मानिसहरूले, कतिवटा समुदायहरूले चाहिँ मानिसलाई चाहिँ एक यौनिक प्राणी, म्यान एज ए सेक्सुअल बिइङ, विशेष गरेर यो चाहिँ सिगमन्ड फ्राइड भन्ने एकजना साइकोलोजिस्ट होइन, उसलाई चाहिँ मनोविज्ञानको पिता पनि भन्दछ धेरै मानिसहरूले। अनि ऊ आफैले पनि मान्छेलाई चाहिँ एउटा सेक्सुअल बिइङको रूपमा, मानिस चाहिँ एउटा यौनिक प्राणी मात्र हो होइन, त्यसलाई चाहिँ समग्रमा यौनसँग मात्र सम्बन्धित बनाएर अध्ययन गर्ने, बुझ्ने गरेको हामी पाउँछौँ। भने कतिजना मानिसहरूले मानिसलाई चाहिँ एक आर्थिक प्राणीको रूपमा बुझेको हामी पाउँछौँ। मान्छे हुनु चाहिँ आर्थिक कुरासँग सम्बन्धित छ, इकोनोमिक होइन, इकोनोमिक बिइङ। र यसले चाहिँ विशेष गरेर मान्छेको के कुरालाई जोड दिन्छ भने मान्छेको घाँस बाँस र कपासलाई होइन। मानिसको जीवन नै सर्वोपरि हो। ऊ बाँच्नुपर्छ, ऊ बाँच्नको निम्ति उसलाई घाँस बाँस कपासको आवश्यकता पर्छ। अनि त्यो घाँस बाँस कपास प्राप्त गर्नको निम्ति उसले जे जस्तो भनौँ न उपायहरू गर्न सक्छ, अनि त्यसले चाहिँ त्यो प्राप्त गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। त्यही भएको कारणले आजभोलि तपाईँ र हामीले होइन संसारमा हेऱ्यौँ भने, हाम्रो आफ्नै देशमा हेऱ्यौँ भने पनि मानिसहरू चाहिँ यो तीनवटा कुराहरूको निम्ति लागि परेको हामी देख्छौँ, तछाड मछाड गरिरहेको हामी देख्छौँ। त्यसपछि यो होइन कम्युनिस्ट एकजना सुरुवातकर्ता व्यक्ति कार्ल मार्क्सले पनि उसको अवधारणा पनि यही किसिमको थियो। उसले यसरी भनेका छन्, हरेक व्यक्तिलाई उसको क्षमता अनुसार, प्रत्येक व्यक्तिलाई उसको आवश्यकता अनुसार त्यो कुरा चाहिँ दिनुपर्छ, उसले चाहिँ प्राप्त गर्नुपर्छ। यदि मान्छेले घाँस बाँस कपास पायो भने उसको जीवन चाहिँ सफल भयो होइन। तर बाइबलले हामीलाई त्योभन्दा बढी हो भन्ने कुरा निश्चय नै सिकाउँछ। त्यसपछि अर्को एउटा अवधारणा छ, मानिस चाहिँ एक स्वतन्त्र प्राणी, म्यान एज अ फ्री बिइङ। भनेको चाहिँ मान्छे चाहिँ एउटा के भन्छ, एउटा यो चाहिँ यो जुन विज्ञानले पनि भन्छ नि, मान्छेमा चाहिँ विभिन्न किसिमका तत्त्वहरू छ, त्यो तत्त्वहरू मिलेर मान्छे बनेको हो।
अनि मान्छेको मूल्य त्यति धेरै छैन। जब मान्छेको देह अन्त्य हुन्छ त्यसपछि चाहिँ सबै कुराहरू फेरि मिल्छ। एकदम इन्ट्रेस्टिङ छ यो पञ्चतत्वको कुरा। र हैन यो पञ्चतत्व अरु कतिवटा कुराहरू गर्छन्, यो चाहिँ हिन्दू फिलोसफीमा पनि पाउँछौं र यो साइन्टिफिक उसमा पनि पञ्चतत्वलाई महत्त्व दिएको हामी पाउँछौं। मान्छे चाहिँ एउटा स्वतन्त्र प्राणी हो, ऊ चाहिँ जन्मन्छ मर्छ, उसको अस्तित्व त्यही सकिन्छ, त्यो किसिमको बुझाइ भएको पाउँछौं। त्यसपछि अर्को एउटा बुझाइ चाहिँ मानिस एक सामाजिक प्राणी हो हैन, मानिस चाहिँ समाजमा मिलिरहन्छ, अरु अरु प्राणी भन्दा अलिकति विकसित छ, त्यही कारणले ऊ चाहिँ समाजमा घुलमिल हुन, मिलेर बस्न सिकेको छ भन्ने किसिमको अवधारणा पनि भएको हामी पाउँछौं। र निश्चय नै जुन यो 7 वटा अवधारणा मैले तपाईहरुको बीचमा राखे, यसमध्येमा हामी केही हौं, तर हामी यति मात्र होइनौं हैन। हामी चाहिँ एउटा सेक्सुअल बिइङ हौं निश्चय नै। अर्को अर्थमा हामी चाहिँ हैन एउटा स्वतन्त्र प्राणी हौं हैन, अर्को अर्थमा हामी सामाजिक प्राणी हौं, तर हामी त्यति मात्र होइनौं। तिनीहरूले जसरी यसलाई चाहिँ टेक्निकल टर्ममा चाहिँ रिडक्सनिजम भन्छ। रिडक्सनिजम भनेको चाहिँ एउटा पोइन्टमा पोइन्ट आउट गर्नु, यो मात्र हो, यति मात्र हो। वास्तवमा चाहिँ मानिस यति मात्र हो भनेर हामीलाई बाइबलले सिकाउँदैन। अनि त्यही कारणले यो किसिमको रिडक्सन जुन छ यो चाहिँ उपयुक्त होइन। त्यसपछि अर्को एउटा विषय हामी बाइबलबाटै हेर्ने छौं, यो चाहिँ हो मानिसको सृष्टि हैन, क्रिएसन अफ ह्युमन काइन्ड। मानिसको सृष्टिको विषयमा बाइबलले के भन्छ हामीलाई? मानव जातिको उत्पत्तिको विषयमा फरक मतहरू पाइन्छ। किन फरक मतहरू पाइन्छ भने फरक अवधारणाहरूमा मानिसहरू जिइरहेका छन्। अनि त्यो अवधारणालाई सपोर्ट गर्नको निम्ति मानिसहरूले आफ्ना मतहरू बनाएको पाउँछौं। तर तपाईं र हामी चाहिँ हैन बाइबलीय मतमा अथवा बाइबलीय शिक्षामा हामी सहमत हुनु र त्यसलाई पछ्याउनु अत्यन्त आवश्यक छ। यस विषयमा दार्शनिकहरू आफ्ना तर्क राख्छन् हैन, फिलोसफिकल तर्कहरू, रिजनहरू राख्छन् दार्शनिकहरू। विकासवादीहरू भनेको चाहिँ विशेष गरी इभोल्युसनिस्टहरू, डार्विनका चेलाहरू भन्न सक्छौं, तिनीहरू चाहिँ आफ्ना खोजहरू प्रस्तुत गर्छन्। सामाजिक वैज्ञानिकहरू आफ्ना परिकल्पनाहरू प्रस्तुत गर्छन् मानिसको सृष्टिको विषयमा। तर भजनकर्ताले मात्र आफ्नो सृष्टिको विषयमा पवित्र शास्त्रमा यसरी सटीक रूपमा भनेका छन्, म तपाईको प्रशंसा गर्छु, म परमप्रभुको प्रशंसा गर्छु, किनभने म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। अनि यो चाहिँ हाम्रो क्रिस्चियन मानव शास्त्र बुझ्नको निम्ति हैन, मानिस को हो भन्ने कुरा बिब्लिकली बुझ्नको निम्ति यो चाहिँ एउटा हाम्रो निम्ति बेसिस हो, यो चाहिँ एउटा हाम्रो निम्ति आधार हो। भजन संग्रह 139 को 14 देखि 16। त्यसपछि निश्चय नै मानिस एक विवेकशील बौद्धिक प्राणी हो। मानिसमा दुईवटा तत्त्वहरू छन्, दृश्य र अदृश्य। मान्छेको दृश्य तत्त्व छ, मान्छेको अदृश्य तत्त्वहरू पनि छन्। मानिस भौतिक तत्त्व र अभौतिक तत्त्व मिलेर बनेको छ। मानिस चाहिँ दुईटा तत्त्वहरू मिलेर बनेको छ, एउटा चाहिँ भौतिक तत्त्व, अर्को चाहिँ अभौतिक तत्त्व। उत्पत्तिको पुस्तक 2 अध्यायले मानिसको सृष्टिको विषयमा यस किसिमको जानकारी उल्लेख गरेको हामी पाउँछौं। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अनि यहाँ जुन जोड दिएको छ त्यो चाहिँ हाइलाइट गरिएको छ, दुईटा कुरा छ। भूमिको माटोबाट, त्यो चाहिँ भौतिक तत्त्व हो, म्याटर हो, त्यो म्याटेरियल म्याटर। त्यसपछि परमेश्वरले त्यो मानिसलाई जीवित बनाउनको निम्ति जुन जीवनको श्वास फुकिदिनु भयो, ग्रीकमा चाहिँ न्युमा भन्छौं हामी, हिब्रूमा रुहाक। त्यो रुहाक परमेश्वरले मानिसको नाकको पालबाट फुकिदिनु भएपछि मान्छे चाहिँ जीवित प्राणी भयो। त्यही कारणले यो जीवनको श्वास चाहिँ अभौतिक तत्त्व हो, त्यो चाहिँ अदृश्य तत्त्व पनि हो।
यो वचन खण्डमा उल्लेख गरे अनुसार मानिसको सृष्टिमा दुई किसिमका तत्त्वहरू समावेश गरिएको पाइन्छ। पहिलो तत्त्व भूमिको माटो अनि दोस्रो तत्त्व जीवनको श्वास, अर्थात् यसलाई हामी परमेश्वरको श्वास पनि भन्न सक्छौँ। यी दुई तत्त्वहरूको समायोजनले मानिसलाई जीवित प्राणी बनायो। जबसम्म मान्छे भूमिको माटो मात्र थियो, ऊ चाहिँ जीवित थिएन। तर जब उसमा परमेश्वरको श्वास प्रवेश गर्यो, त्यसपछि मानिस चाहिँ जीवित प्राणी बनेको हामी देख्छौँ। र त्यसपछिको जुन प्याराग्राफ छ यो पनि एकदम महत्त्वपूर्ण छ। यहाँ यसरी लेखेको छु मैले, मानिस भौतिक शरीरमा मात्र सीमित छैन भन्ने कुरामा हामी सबैजना सहमत छौँ। तर युगौँदेखि मानिसमा तीन तत्त्वहरू शरीर, प्राण र आत्मा छन् कि दुई तत्त्वहरू शरीर र आत्मा छन् भन्ने विषयमा फरक मतहरू भएको हामी पाउँछौँ। चाहे हामी दुई तत्त्व भनौँ, चाहे हामी तीन तत्त्व भनौँ, वास्तवमा त्यसमा कुनै पनि फरक अर्थ दिँदैन। किन दिँदैन भने दुई तत्त्व मान्नेहरूले चाहिँ निश्चय नै त्यसमा चाहिँ एउटा भौतिक तत्त्व छ, एउटा अभौतिक तत्त्व छ। भौतिक तत्त्व चाहिँ माटो हो, शरीर हो, रगत र मासु हाड हो भने अभौतिक तत्त्व चाहिँ प्राण र आत्मा हो। अनि यो बाइबलमा चाहिँ प्राण, आत्मा, हृदय, अरू थुप्रै कुराहरू पनि उल्लेख गरेको छ। विवेक, बुझाइ, यदि हामीले समग्र बाइबलमा हेर्ने हो भने कतिवटा बाइबलका पुस्तकहरूमा यो तीनवटा कुराहरू उल्लेख गरेको पाउँछौँ, प्राण, आत्मा, शरीर भने कतिवटा बाइबलको पदहरूमा चारवटा उल्लेख गरेको पनि पाउँछौँ। प्राण, आत्मा, शरीर र हृदय भनेको पाउँछौँ। कति ठाउँमा प्राण, आत्मा, शरीर, विवेक भनेको पाउँछौँ। त्यही कारणले यो विषयमा हामी धेरै अल्झिनु भन्दा सजिलो चाहिँ दुईटा तत्त्व, एउटा चाहिँ भौतिक तत्त्व, एउटा अभौतिक तत्त्व। प्राण, आत्मा, शरीर भनेर हामीले भने पनि शरीर भौतिक हो, प्राण र आत्मा अभौतिक हो। यदि हामीले हैन प्राण, आत्मा, शरीर, हृदय जेसुकै भने तापनि त्यो चाहिँ भनौँ न समग्रमा त्यो चाहिँ दुईटा तत्त्वमा गएर टुङ्गिन्छ। कसैले चाहिँ यो स्क्रिनमा केर्ने काम गर्नु भएको छ, यो चाहिँ नगरिदिनु भयो भने राम्रो हुने थियो, माफ गर्नु होला। र त्यसपछि यहाँ फेरि मैले यो कुरा लेखेको छु, पवित्र शास्त्रमा भौतिक तत्त्व शरीर र अभौतिक तत्त्व प्राण र आत्माको बीचमा भिन्नता देखाएको पाइन्छ। उत्पत्तिले बताउँछ तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो। त्यो भूमिको माटोको निम्ति चाहिँ हिब्रू शब्द चाहिँ आदमाह भन्ने शब्द प्रयोग गरेको छ। आदमाह, त्यही आदमाहबाट चाहिँ आदम भन्ने शब्द बनेको हो। वास्तवमा यो आदम भन्ने, यो जुन आदमाह भन्ने शब्द र आदम भन्ने शब्द छ उत्पत्तिको पुस्तकमा, त्यो चाहिँ वास्तवमा जेनेरिक नाम हो, मानिसलाई दिएको जेनेरिक नाम। यो जेनेरिक भनेर मैले भने यो भन्दाखेरि तपाईँको चाहिँ मेडिकलसँग सम्बन्धित हुनुहुन्छ भने निश्चय तपाईँले बुझ्नुभयो हैन, जेनेरिक ब्रान्ड नेम त्यो किसिमको हुन्छ। भन्न खोजेको यो आदमाहले चाहिँ समग्र ह्युमन काइन्ड हैन, समग्र मानव जातिलाई विशेष गरेर यसले बुझाउँछ। त्यो केवल आदमलाई मात्र बुझाउँदैन तर समग्र मानिसलाई बुझाउँछ। आदिम मानिसलाई दिएको आदम नाउँले उसको उत्पत्तिको विषयमा बताउँछ। वास्तवमा मानिस भूमिको माटो हो, त्यही कारणले उसलाई आदमाह भनेको, आदम भनेको। आदम चाहिँ भूमिको माटो हो। आदमको अर्को अर्थ पनि लाग्छ रातो माटो भन्ने अर्थ पनि लाग्छ। त्यो चाहिँ सायद मानिसको अलिकति वर्ण चाहिँ रातो रातो देखिने भएको कारणले पनि हुनसक्छ भन्ने कुरा कतिजनाले गरेको हामी पाउँछौँ। त्यो छुट्टै विषय हो, तर महत्त्वपूर्ण विषय चाहिँ मानिस माटोबाट बनेको हो। मानिसमा माटोमा पाइने तत्त्वहरू पाइन्छ भनेर वैज्ञानिकहरूले पनि पुष्टि गरेको पाउँछ, क्याल्सियम, आइरन, पोटासियम लगायत अरू थुप्रै कुराहरू। अनि मानिसको जब मृत्यु हुन्छ त्यसपछि उसको पार्थिव शरीर माटोमै विलय हुन्छ भन्ने कुरा पनि बाइबलमा उल्लेख गरेको पाउँछौँ। त्यही कारणले मानिसको एउटा तत्त्व चाहिँ माटो हो, शरीर हो, रगत हो, मासु हो भने त्यसपछि अर्को मानिसको तत्त्व चाहिँ अभौतिक तत्त्व हो। त्यो अभौतिक तत्त्व चाहिँ प्राण, आत्मा हो, विवेक हो, हृदय हो हैन। छोटकरीमा हामी बुझ्नको निम्ति अभौतिक तत्त्व भन्न सक्छौँ। मानिसको जीवनमा भएको अभौतिक तत्त्व जीवनको श्वास हो उत्पत्तिको पुस्तक अनुसार। त्यसपछि यो के हो भन्ने कुरा पछि जसै हैन प्रोग्रेसिभ रेभोल्युसन, प्रगतिशील प्रकाश परमेश्वरले दिँदै जानुभयो आफ्नो विषयमा, त्यसपछि त्यो कुरालाई उहाँले खोल्नु भएको हामी देख्छौँ। र जीवनको श्वास अर्थात् परमेश्वरको श्वासमा भएको प्राण र आत्मा एउटै हो कि दुईटा भिन्न तत्त्व हो भन्ने विषयमा फरक मत पाइन्छ। यसमा हामी अल्मलिन चाहँदैनौँ, तर हाम्रो मुख्य कुरा चाहिँ मानिसमा दुईटा तत्त्व छ, एउटा देखिने र एउटा नदेखिने, जसलाई हामी शरीर भन्छौँ।
अर्को भाषामा हामी यो पनि भन्न सक्छौँ, शारीरिक कुरा र आत्मिक कुरा। एकजना थियोलोजियन टीसी हामोन्डले यसो भनेका छन्, निश्चय नै बाइबलीय भाषामा प्राण र आत्मालाई पर्यायवाचीको रूपमा प्रयोग गरिएको छैन, तर अर्कोतिर यिनीहरूलाई सदा निर्दिष्ट भिन्न शब्दावलीको रूपमा पनि प्रस्तुत गरिएको छैन। त्यसैले यिनीहरूलाई एउटै सार तत्त्वका फरक पक्षहरू हुन् भन्न सकिन्छ, तर प्राण र आत्मामा आधारभूत साझा तत्त्व पाइन्छ। किनभने बाइबलमा चाहिँ स्पष्ट रूपमा प्राण र आत्मा छुट्टा छुट्टै हो अथवा एउटै हो भन्ने किसिमले चाहिँ स्पष्ट लेखेको पाइँदैन। त्यही कारणले यस्ता विषयहरू हामीले अध्ययन गर्दाखेरि एउटा मात्र पद अथवा एउटा मात्र खण्डलाई हामीले आधार बनाउनु कहिलेकाहीँ त्यो हाम्रो गल्ती हुन सक्छ है। यो कुरामा हामी होशियार हुनुपर्छ। र समग्रमा हाम्रो चलन चल्तीमा चाहिँ हामी बुझ्नको लागि, मानिस बन्नको लागि चाहिँ शरीर प्राण आत्मा चाहिन्छ भन्ने बुझ्छौँ। यो हाम्रो सामान्य बुझाइ हो र यो निश्चय नै ठिक छ। यसमा कुनै पनि त्यो किसिमको भनौँ न डिस्प्युटहरू नभएको हामी पाउँछौँ। र यो चित्र तपाईँले हेर्नुभयो भने यो पहिलाको चित्र तपाईँले हेर्नुहोस्, प्राण आत्मा शरीर हैन, तीनवटा भागहरू छन् हामी बन्नको लागि एज अ होल। त्यसपछि यो प्राण आत्मा शरीरले चाहिँ कसरी काम गर्छ भन्दा यो बल्ब जस्तै के। प्राण यो शरीर भनेको चाहिँ यो खोल हो, कभर हो, शरीर हो के। आत्माले चाहिँ तपाईँ र हामीलाई इल्युमिनेट गर्ने काम गर्छ, प्रज्वलित गर्ने काम गर्छ, जीवन दिने काम गर्छ। अनि त्यो जीवन चाहिँ प्राणले व्यक्त गर्छ के। त्यो जीवन चाहिँ प्राणले व्यक्त गर्छ। र यो कुरालाई अझ बुझ्नको निम्ति सायद पछि आउने कतिवटा स्लाइडहरूले हामीलाई मद्दत गर्छ। पवित्र शास्त्रले एक व्यक्तिलाई भौतिक र अभौतिक तत्त्वहरूको समायोजनबाट बनाइएको सृष्टिको रूपमा वर्णन गर्छ। आधारभूत रूपमा हामी शरीर प्राण र आत्मा हौं भने पुनरुत्थानले पनि स्पष्ट पार्छ। किनभने यदि हामीले पहिलो कोरिन्थी 15 अध्याय र विशेष गरेर फिलिपीको पुस्तक पनि हामीले अध्ययन गर्यौं भने यो कुरा हामी थाहा गर्न सक्छौं। हामी शरीर भन्दा अझ बढी हौं भन्ने तथ्य हामीलाई यसले जानकारी दिन्छ। यसबाट हामी थाहा पाउँछौं हामी चाहिँ मानिस चाहिँ शरीर मात्र होइन, मानिस चाहिँ मेसिन मात्र होइन, मानिस चाहिँ यो ब्रह्माण्डमा भएको नाट्यशालाको एउटा पात्र होइन, मानिस चाहिँ हैन सामाजिक प्राणी मात्र होइन, त्यो भन्दा अझ बढी हो। बाइबलले हामीलाई त्यो भन्दा अझ बढी हो भन्ने कुरा विशेष गरेर सिकाउँछ। र विशेष गरेर अहिले हामीले दुईटा कुरा गर्यौं। मानिसमा चाहिँ दुई किसिमको तत्त्वहरू मिलेर बनेको छ। एउटा चाहिँ शरीर, अर्को चाहिँ शरीर होइन, आत्मिक तत्त्व भनौं त्यसलाई सजिलोको लागि, प्राण र आत्मा। र प्राण र आत्मालाई बुझ्न अरु शब्दहरू पनि प्रयोग गरेको पाउँछौं। र शरीर सम्बन्धी पनि कहिलेकाहीँ मानिसहरूमा गलत धारणा भएको पाउँछौं। र विशेष गरी तीन किसिमको धारणा चाहिँ प्रचलित छ। पहिलो चाहिँ शरीर आत्माको खोल हो भनी विशेष गरिकन ग्रीक दार्शनिकहरूले शरीर र आत्माको बीचमा द्विभाजन गरेको पाउँछौं, डायकोटोमी। शरीर र आत्मा चाहिँ, शरीर चाहिँ खोल हो, आत्मा चाहिँ महत्त्वपूर्ण कुरा हो, गुदी चाहिँ आत्मा हो। त्यही भएको कारणले नै यो ग्रीक फिलोसफीबाट यो के भन्छ नस्टिसिजम, ज्ञानवादी हैन, यो कुराले चाहिँ विशेष गरेर कोरिन्थीको मण्डलीलाई ठूलो प्रभाव पारेको थियो। तिनीहरूले चाहिँ शरीर महत्त्वपूर्ण के रे, शरीर खोल मात्र हो, शरीरमा जे गरे पनि हुन्छ, आत्मा चाहिँ हामीले बचाउनु पर्ने हो। त्यही कारणले त्यहाँ मूर्ति पूजाको कुरा, व्यभिचारको कुरा, थुप्रै कुराहरू त्यो चाहिँ शरीरमा हुने कुरा हो, त्यसले चाहिँ हाम्रो आत्मालाई असर गर्दैन भन्ने किसिमका कुराहरू सिकाएको हामी पाउँछौं। निश्चय नै यो चाहिँ बाइबलीय होइन। शरीर चाहिँ आत्माको खोल मात्र हो, शरीर चाहिँ मर्छ त्यसपछि सक्छ होइन है प्रियहरू। कोरिन्थी 15 अध्याय अध्ययन गरौँ। पावलले भनेको छ हामी चाहिँ नाशवान शरीरमा रोपिन्छौं अनि अविनाशी शरीरमा हामी चाहिँ फेरि पुनरुत्थान हुन्छौं। त्यसको निम्ति पावलले चाहिँ एउटा टेक्निकल शब्द प्रयोग गरेको छ, सोमा न्यूमाटिकन। सोमा न्यूमाटिकन चाहिँ आत्मिक शरीर भन्ने शब्द पावलले प्रयोग गरेको छ। त्यसलाई हाम्रो नेपाली बाइबलमा चाहिँ महिमित शरीर भनेर अनुवाद गरेको हामी पाउँछौं हैन। त्यो एउटा छुट्टै विषय हुन सक्छ, पछि हामी चर्चा गरौँला। तर शरीर चाहिँ केवल आत्माको खोल मात्र चाहिँ होइन, शरीरको पनि महत्त्व छ है। शरीरको महत्त्व भएको कारणले नै प्रभु येशू ख्रीष्ट पनि शरीर बन्नु भयो।
उहाँ यस संसारमा हुनुहुँदाखेरि उहाँको शरीर चाहिँ तपाईँ र मेरो शरीर जस्तै हो। उहाँको पनि रगत बग्यो, उहाँलाई पनि भोक लाग्यो, उहाँ पनि रुनु भयो, उहाँ पनि थाक्नु भयो। उहाँ चाहिँ सुपरम्यान हुनुहुन्थेन हैन। आजभोलिका यो मुभी स्टारहरू जो छ, हिरोहरू, त्यो किसिमले उहाँले जीवन नजिउनु भएको हामी देख्छौँ। त्यही कारणले यो पढ्न चाहन्छु। तिनीहरूको दृष्टिकोण अनुसार आत्मा अभौतिक हो, त्यसैले यो असल छ, तर शरीर भौतिक हो, त्यसैले यो खराब छ। यस दृष्टिकोणले शरीरलाई आवश्यक महत्त्व दिँदैन। समष्टिगत रूपमा पवित्र शास्त्रले शरीरलाई खराब तत्त्वको रूपमा प्रस्तुत गरेको छैन। कतिपय वचन खण्डमा शरीरलाई अत्यधिक प्राथमिकता दिइएको पनि हामी पाउँछौँ। शारीरिक मृत्युले मात्र शरीरलाई आत्माबाट अलग बनाउन सक्छ। तर फेरि वचनमा चाहिँ हामीले त्यो हैन शरीर, महिमित शरीर प्राप्त गर्नेछौँ भनेको छ। त्यसलाई किन महिमित शरीर भनेको भने त्यो शरीर चाहिँ अहिलेको जस्तो हुन्छ कि पछि त्यो फरक किसिमको त्यो कसैले पनि अनुभव गरेको छैन। त्यही कारणले बाइबलमा चाहिँ कहिलेकाहीँ मानवीय क्षमताले एक्सप्लेन गर्न, व्याख्या गर्न नसक्ने कुराहरूलाई चाहिँ महिमित भन्ने नाम दिएको, तपाईले त्यो टेक्निकल टर्म प्रयोग गरेको तपाईले पाउनुहुन्छ बाइबलमा है। त्यसपछि दोस्रो धारणा चाहिँ मानव जीवनको सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व शरीर हो भन्ने दृष्टिकोण पनि प्रसिद्ध छ, अनि यो पनि गलत हो। यसले चाहिँ हामीलाई विशेष गरेर सुख भोग हैन, मानिसको भनौँ न यो सबै कुरा चाहिँ शरीरमै हुन्छ। यसलाई चाहिँ यो टेक्निकल उसमा चाहिँ होडोनिजम भन्छ, हेडोनिजम, चारवाक दर्शन नेपालीमा। अनि यसले चाहिँ शरीरमा जे गर्नुपर्छ शरीरमै गर्ने हो, सबै कुरा हैन शरीरमै गर्ने हो। यो पनि गलत हो हैन, यो पनि गलत हो। भने अर्को एउटा दृष्टिकोण छ, शरीर आत्माको सहयात्री हो। शरीर आत्मामा परमेश्वरलाई महिमा पुर्याउने एउटा माध्यम हो, किनकि पवित्र शास्त्रमा शरीरलाई पवित्र आत्माको मन्दिर भनिएको छ। शरीर हामीले उच्च आदर दिएर हामी दास बन्नुपर्ने मालिक होइन, हामी शरीरको दास बन्ने होइन भनेको के। साथै हामीले दण्ड दिनुपर्ने हाम्रो शत्रु पनि होइन। कतिपल्ट शरीरलाई मान्छेले मालिक बनाउँछ, कतिपल्ट मान्छेले शरीरलाई मान्छेले हैन शत्रु बनाउँछ अथवा त्यसलाई दण्ड दिने काम गर्छ। त्यो दुईटै कुरा गलत हो। बरु हामीले आफ्नो शरीरलाई परमेश्वरमा समर्पण गर्नुपर्छ, ताकि हामी आफ्नो शरीरबाट ख्रीष्टलाई महिमा दिन सकौं। अन्तिम न्यायमा परमेश्वरले विश्वासीहरूलाई आफ्नो शरीरमा गरेको कामको आधारमा इनाम दिनुहुनेछ, कोरिन्थीको पत्र अनुसार। किनभने हामीले जति काम गर्छौं त्यो प्राय शरीरमा हुन्छ। सारा संसारको पापको निम्ति ख्रीष्ट बलि हुन हैन, ख्रीष्ट पनि शरीरमा यस संसारमा आउनुभयो। त्यही कारणले शरीर महत्त्वपूर्ण छैन भन्ने यदाकदा शिक्षाहरू हामी सुन्न पाउँछौं। त्यो पनि अलिकति हामी होशियार हुनुपर्छ। शरीर महत्त्वपूर्ण छ। यदि शरीर महत्त्वपूर्ण थिएन भने किन हामी काम गर्थ्यौं होला, किन हामी हाम्रो व्यापार बिजनेस बढाउँथ्यौं होला, हाम्रो इन्फ्लुएन्स बढाउँथ्यौं होला, हाम्रो भनौँ न थुप्रै कुराहरू हामी बढाउँथ्यौं होला। त्यो सबै कुराहरू शरीरमा हुन्छ। त्यही कारणले शरीर पनि महत्त्वपूर्ण छ, तर त्यसको एउटा निश्चित सीमा छ है प्रियहरू, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र मानवको अभौतिक तत्त्वको उत्पत्ति सम्बन्धी पनि 3 दृष्टिकोणहरू छ। यो विषयमा म डिटेल जान सक्दिनँ, पछि तपाईहरुले कुनै ठाउँमा यो विषयमा पढ्ने अवसर मौका पाउनु होला। विशेष गरेर 3वटा पूर्व अस्तित्वको दृष्टिकोण भन्छौं, त्यो भनेको चाहिँ आत्मा चाहिँ पहिलादेखि नै थियो। अनि यो चाहिँ विशेष गरेर हिन्दू फिलोसफीसँग मिल्दोजुल्दो छ। आत्मा चाहिँ मर्छ, मान्छे मर्छ, आत्मा चाहिँ ब्रह्माण्डमा जान्छ, फेरि हैन पुनर्जन्म। क्रिस्चियनहरुको बीचमा पनि त्यो किसिमको बुझाइ पनि भएको हामी पाउँछौं। विशेष गरेर ओरिगेन लगायत कतिजनाहरूले यो दृष्टिकोणलाई गरेको पाउँछौं। त्यसपछि सृष्टिको दृष्टिकोण भनेको चाहिँ एकजना मान्छेको जब सृष्टि हुन्छ आमाको गर्भमा, त्यो बेलामा नै प्राण, आत्मा, शरीर तीनटै आउँछ भन्ने दृष्टिकोण पनि छ। र कतिजना थियोलोजियनहरू यसमा सहमत नभएको पनि हामी पाउँछौं। भने अर्को दृष्टिकोण छ ट्राडुसियन दृष्टिकोण भन्छ। यो ट्राडुसियन दृष्टिकोणमा चाहिँ आदम र हव्वालाई चाहिँ परमेश्वरले प्राण, आत्मा, शरीर तीनटै दिनुभयो, तर त्यसपछि जन्मेका बालकहरुमा चाहिँ हैन शरीर चाहिँ परमेश्वरको देन हो भने प्राण र आत्मा चाहिँ आमा बाउबाट सर्दै जान्छ भन्ने किसिमको दृष्टिकोण हो यो। र यसमा पनि धेरैजना प्रसिद्ध क्रिस्चियन थियोलोजियनहरू भनौँ न सहमत भएको पाउँछौं। र यो छुट्टै अध्ययनको विषय हो, र यो छोटो अवधिमा तपाईहरुलाई म स्पष्ट पार्न नसकौँला, त्यसको निम्ति म क्षमा प्रार्थी छौं। किनभने अहिलेको हाम्रो तत्कालीन विषय चाहिँ त्यो होइन, तर यस विषयमा अलिकति जानकारी तपाईहरुलाई दिएँ। र मानिसको बनोटको विषयमा अझ अलिकति कुरा मैले लेखेको छु। परमेश्वरले प्रथम मानिसहरूलाई
पाप गर्न नसक्ने क्षमता सहित किन सृष्टि गर्नुभयो? धेरै पटक यो प्रश्न पनि मान्छेकोमा आउँछ। अनि परमेश्वरले यस संसारमा पाप प्रवेश गर्नदेखि रोक्न पनि सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। यदि उहाँले त्यसो गर्नुभएको भए मानिसमा भएको परमेश्वरको स्वरूपको कुनै अर्थ हुने थिएन। साथै मानिस स्वतन्त्र प्राणी बन्ने थिएन। मानिस चाहिँ चाबी लगाएपछि चल्ने खेलौना वा रोबोट बन्ने थियो। पापको उत्पत्तिको विषयमा हामीसँग सठिक जवाफ सायद छैन होला, कहिलेकाहीँ हामी दिन सक्दैनौँ। धेरै पटक मान्छेले यो प्रश्न गरेको गर्छ, परमेश्वरले किन यस्तो गर्नु? सबै जवाफ हामीसँग छैन प्रियहरू, तर परमेश्वरलाई सबै कुराहरू थाहा छ, जवाफ परमेश्वरसँग छ। त्यसैले उहाँले मानिस जातिलाई सृष्टि गर्न चुनौती उठाउन उहाँ योग्य हुनुभयो भनी हामीले विचार गर्नुपर्छ। सबै प्रश्नको जवाफ हामीसँग छैन, तर परमेश्वरसँग त्यो प्रश्नको जवाफहरू छन्। अनि उहाँले वास्तवमा मानिसलाई सृष्टि गर्नको निम्ति चुनौती उठाउनु भयो, किनभने त्यो कुरा उहाँलाई थाहा थियो के हुन्छ र के हुनेछ र के गर्नुपर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। र यो तीनवटा कुराहरूको विषयमा अलिकति तपाईँलाई बताउन चाहन्छु। शरीर चाहिँ संसार चेतन हुन्छ। शरीर संसार चेतन हुन्छ भनेको शरीर चाहिँ यो संसार भनेको चाहिँ के हो भनेर तपाईँले बुझ्न चाहनुभयो भने पुनर्जीवन अध्ययन बाइबलको पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पदमा जुन एउटा लेख दिएको छ, कमेन्ट्री दिएको छ, त्यहाँ तपाईँले पढ्नुभयो भने संसार के हो तपाईँले बुझ्न सजिलो हुन्छ। भन्न खोजेको चाहिँ यो जुन बाहिरी कुराहरू छ त्यो कुराप्रति चाहिँ आकर्षित हुन्छ शरीर चाहिँ। बाहिरी कुराहरू, चाहे त्यो प्लेजरको कुरा होस्, चाहे त्यो खानपानको कुरा होस्, चाहे त्यो चाहिँ होइन, बाइबलका थुप्रै लेखकहरूले घमण्ड, सेखी, थुप्रै नामहरू दिएको छ। र पावलले चाहिँ विशेष गरेर त्यसलाई चाहिँ टेक्निकल टर्म दिएको छ, त्यो चाहिँ हो पापमय स्वभाव। कहिलेकाहीँ पावलले पुरानो स्वभाव पनि भनेको छ, पुरानो मनुष्यत्व पनि भनेको छ शरीरलाई। र विशेष गरेर बाइबलमा तपाईँले हेर्नुभयो भने फ्लेस भनेको छ। त्यो फ्लेसले चाहिँ विशेष गरेर संसारिकपनलाई बुझाउँछ, र शरीर चाहिँ संसार चेतन हुन्छ। त्यसपछि हाम्रो प्राण चाहिँ स्वचेतन हुन्छ। स्वचेतन भनेको चाहिँ म को हुँ भनेर चिन्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने, अनुभव गर्न सक्ने। र यसमा चाहिँ विशेष गरी हाम्रो व्यक्तित्व बढ्छ, पर्सनालिटी, हाम्रो इमोसन्सहरू, हाम्रो विचारहरू, हाम्रो इच्छा, हाम्रो सोचाइका कुराहरू चाहिँ विशेष गरेर प्राणसँग सम्बन्धित छ। यो चाहिँ स्वचेतन हो भने त्यसपछि अर्को एउटा तत्त्व छ, त्यो चाहिँ आत्मा हो। यो आत्मा चाहिँ परमेश्वर चेतन, यसले चाहिँ निश्चयता दिने काम गर्छ। यो चाहिँ अन्तर्ज्ञान हो, अन्तर्दृष्टिको कुराहरू हो। यसले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा गर्न सक्ने, परमेश्वरसँग सञ्चार गर्न सक्ने, कम्युनिकेट गर्न सक्ने, हैन, त्यसपछि परमेश्वरसँग सम्बन्धित हुन सक्ने, परमेश्वरको खोजी गर्ने तत्त्व चाहिँ आत्मा हो। अनि त्यो कारणले परमेश्वरसँग घनिष्ठ रूपमा सम्बन्ध राख्न हामीलाई आत्माले सहायता गर्छ, मद्दत गर्छ। फेरि पनि यो चित्र मैले ल्याएँ किनभने शरीर चाहिँ खोल हो, हाम्रो प्राण चाहिँ त्यो परमेश्वरले दिनुभएको आत्मा चाहिँ प्राणबाट व्यक्त हुन्छ कि हामी भावनामा व्यक्त गर्छ। प्रभुले मलाई आशिष दिनुभयो, व्यक्त हुन्छ त्यो, हैन। त्यो कारणले प्राणले चाहिँ त्यसलाई व्यक्त गर्ने काम गर्छ। र त्यसपछि हामीलाई दुई भिन्न दिशातिर आकर्षण गरिरहेको हुन्छ। प्राण, आत्मा, शरीर, यो तीनटा कुराहरूको चाहिँ कन्फ्लिक्ट भइरहेको हुन्छ। यो चाहिँ क्रिस्चियनहरूको जीवनमा अझ स्पष्टसँग हामी देख्न सक्छौँ, नन क्रिस्चियनहरूको जीवनमा भन्दा पनि। र यो शरीरले चाहिँ पुरानो स्वभावको प्रतिनिधित्व गर्छ, प्राणले हाम्रो व्यक्तित्व, हाम्रो विचार, हैन, हाम्रो मनको कुरालाई प्रतिनिधित्व, आत्माले चाहिँ नयाँ स्वभाव, परमेश्वरसँगको सम्बन्धलाई यसले विशेष गरेर हैन जनाउँछ। त्यही कारणले शरीरले चाहिँ हामीलाई जहिले पनि संसारतिर, संसारका कुरातिर आकर्षण गर्न खोज्छ भने नयाँ स्वभाव आत्माले चाहिँ यीशुलाई पछ्याउने कुरातिर आकर्षण गर्छ। प्राणले चाहिँ आफ्नै इच्छा पुरा गर्ने कुरातिर हामीलाई आकर्षण गर्छ। त्यही कारणले यो चाहिँ हैन ट्रायोज हामी पाउँछौँ। यो तीनवटा पक्षको चाहिँ, तीनटा पार्टिजहरूको चाहिँ द्वन्द्व, कन्फ्लिक्ट भइरहेको हामी पाउँछौँ। त्यही कारणले कहिलेकाहीँ कतिजना मानिसहरू हुन्छ नि नास्टिक टाइपको, त्यो नास्टिक टाइपको मान्छे चाहिँ प्राणद्वारा सञ्चालित मान्छे हुन् के। त्यही भएर आजभोलि चाहिँ यो न्यू रिलिजन भन्छ, थुप्रै कुराहरू छ। न्यू एज रिलिजन भन्छ। यो न्यू एज रिलिजन भनेको चाहिँ कति ठाउँमा तपाईँ जानुभयो भने मनी, पैसा चाहिँ तिनीहरूलाई सबै कुरा हो, र पैसा कमाउनु नै तिनीहरूको रिलिजन हो, धर्म हो, हैन।
त्यो चाहिँ न्यू रिलिजन, त्यो चाहिँ प्राणद्वारा आफ्नो इच्छाद्वारा शासन गरिएको व्यक्तिमा त्यस्तो हुन्छ। त्यसपछि हैन शरीरद्वारा शासन गरिएको चाहिँ शरीरका अभिलाषाहरू मा चाहिँ लाग्ने हुन्छ र जो व्यक्ति चाहिँ प्राणद्वारा मात्र शासित हुन्छ त्यो मान्छे शरीरतिर ढल्किने धेरै सम्भावना हुन्छ। त्यो कारणले हामी चाहिँ आत्माद्वारा नियन्त्रित हुनु अत्यन्त आवश्यक छ। यसले चाहिँ हामीलाई येशू ख्रीष्टलाई हाम्रो प्रभुलाई पछ्याउनको निम्ति हामीलाई मद्दत गर्छ। त्यसपछि पावलले यो कुरा यसो भनेको छ रोमी 8:5 मा, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन् तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। त्यो कारणले हामी मानिसलाई शरीरले पनि हामीसँग बोलिरहेको हुन्छ, पवित्र आत्मा पनि हामीसँग बोलिराख्नु भएको हुन्छ। अब हामीले सुन्ने कसलाई र हामीले सुन्नुपर्ने कसलाई भन्ने कुरा चाहिँ यो चाहिँ नितान्त रूपमा व्यक्तिको निर्णय हो। जब एकजना व्यक्तिले म परमेश्वरको कुरा सुन्छु, म शरीरको कुरा छोड्छु भन्ने कुरा गर्छ भने त्यो मान्छे निश्चय नै आत्मामा त्यसपछि जिउन सुरु गर्छ। र यो प्राण आत्मा शरीरको विषयमा बुझ्नको निम्ति पावलले चाहिँ कोरिन्थी 2 अध्यायमा 3 किसिमका मानिसहरूको कुरा गरेको छ। सांसारिक मानिस, अनात्मिक मानिस, आत्मिक मानिस। र पावलले त्यहाँ 3 वटा टेक्निकल ग्रीक शब्दहरू पनि प्रयोग गरेको हामी पाउँछौँ। र यो विषयमा पनि तपाईले पुनर्जीवन अध्ययन बाइबलको यो पहिलो कोरिन्थी 2 अध्यायको जुन पदमा त्यो दिएको छ 3-4 पदतिर त्यसको एउटा लेख पनि छ, कमेन्ट्री पनि छ। त्यो तपाईले त्यहाँ पढ्नु भयो भने 3 किसिमका मानिसहरू बुझ्न तपाईलाई सहायता हुन्छ। सांसारिक मान्छे भनेको चाहिँ परमेश्वरलाई चिन्दै नचिनेको, चिन्न बाँकी भएको मानिस हो भने अनात्मिक मानिस भनेको चाहिँ परमेश्वरलाई चिनिसकेको तर आफ्नै प्राण शरीरको इच्छामा हिँड्ने, आत्माको इच्छामा नहिँड्ने मान्छेलाई चाहिँ अनात्मिक मानिस भनेको छ, कार्नल, अनात्मिक। त्यसपछि पवित्र आत्मा जुन हामीलाई दिएको छ र पवित्र आत्माको अगुवाई अनुसार हिँड्ने मान्छेलाई चाहिँ पावलले आत्मिक मान्छे भनेर कोरिन्थीको पुस्तकमा भनेको हामी पाउँछौँ। हामी यो अलिकति अघि गयो म भन्दा, हामी विश्वासी बन्नुभन्दा अघि हाम्रो आत्मा चाहिँ मरेको, निदाएको, सुसुप्त अवस्थामा रहन्छ र परमेश्वरको उपस्थिति र आवाज प्रति अचेतन बन्छ आत्मा। र यो चाहिँ यो आत्मा जुन छ यो चाहिँ क्रिस्चियन नन क्रिस्चियन सबैसँग छ के। अनि नन क्रिस्चियनहरुसँग क्रिस्चियन शिक्षा अनुसार चाहिँ नन क्रिस्चियनहरुसँग भएको आत्मा चाहिँ सुसुप्त भएको छ, निदाएको छ। त्यही भएर जब हामी प्रभुलाई चिन्छौं अनि हामी चाहिँ अवेक, कतिजना थियोलोजियनहरुले चाहिँ त्यो आत्माले नयाँ जीवन पाएको अथवा आत्मा चाहिँ जागरुक भएको उसको लागि चाहिँ अवेक भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौं। र यो तपाईले थेसलोनिकीको पत्रमा पनि अवेक शब्द प्रयोग गरेको हामी पाउँछौं। अवेक हैन, त्यो चाहिँ एक किसिमले भन्दाखेरि त्यो कहिलेकाहीँ हामी सुतिरहेका हुन्छौं, कसैले बिउजाउँदाखेरि हामी जराक जुरुक उठ्छौं नि, त्यो किसिमको भनेको हामीमा चाहिँ त्यो चेतना आएको के, परमेश्वर प्रतिको चेतनमा चाहिँ इनलाइट भएको, त्यसमा चाहिँ एक किसिमले ज्योति परेको भन्न सक्छौं हामी। त्यो किसिमको कुरा देख्छौं। एफिसीको पुस्तकले पनि यो कुरा भन्छ 2:1 ले, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। कलसी 2:13 यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताहरूका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दथ्यौ। यो भनेको चाहिँ हाम्रो आत्मा चाहिँ परमेश्वरलाई सुन्न नसक्ने, परमेश्वरको कुराहरू थाहा गर्न नसक्ने स्थितिमा भएको के। यहाँ एकजना मान्छे छ नि, यो चाहिँ अर्धचेतमा छ के यो हैन। कतिजना पहिला हामीले भनेको सुन्थ्यौं, कतिजना मान्छे चाहिँ सुतिरा हुन्छ रे, उसलाई उचालेर कतै लगेर राख्यो भने पनि थाहा हुन्न रे। हो, तपाईँ र हामीहरूको त्यो परमेश्वर प्रतिको चेतना पनि त्यस्तो भएको हुन्छ हामीले प्रभुलाई चिन्नुभन्दा अगाडि। तर जब हामीले प्रभुलाई चिन्छौं त्यो आत्मा चाहिँ हैन, दिनानुदिन जसै हामी प्रभुमा बढ्छौं त्यो इनलाइट हुने कुरा चाहिँ निरन्तर रूपमा हामी त्यसमा बढ्दै जान्छौं। पवित्र आत्मा हाम्रा प्राणमा आउनु भएर हाम्रो आत्मालाई पुनर्जीवित पार्नु भएको भएपछि हाम्रो आत्मा जागरुक हुन्छ।
होइन त्यो अघिको जस्तो यहाँ फुल फुल आओस् त आओ। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान भनेर प्रभुले येशूले चाहिँ निकोदेमसलाई भन्नुभएको हामी पाउँछ। र एफिसी 2 को 4 र 5 मा यसरी लेखेको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसै कारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै उहाँ तिमीहरूले उद्धार पाएका छौ भनेर पावलले भनेको कुराहरू हामी पाउँछौँ। थेसलोनिकीमा पनि यस्तै वचन हामी पाउँछौँ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त प्राण, आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। यहाँ चाहिँ हेर्नुहोस् है, आत्मा मात्र भनेको छैन है, आत्मा मात्र निष्कलङ्क रहोस् भनेको छैन, शरीर पनि भनेको छ। प्राण, आत्मा, शरीर, भौतिक तत्त्व र अभौतिक तत्त्व दुवै चाहिँ तिमीहरूको चाहिँ निष्कलङ्क रहोस्। यसको अर्थ के हो भने शरीर पनि महत्त्वपूर्ण छ, शरीर पनि महत्त्वपूर्ण छ। शरीरमा चाहिँ हामीले जे गरे पनि हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ हामी सुन्छौँ शरीर महत्त्वपूर्ण होइन, आत्मिक कुरा मात्र महत्त्वपूर्ण हो। द्याट्स रङ। किनभने वचनमा हामी त्यस्तो किसिमले शरीरलाई चाहिँ व्यवस्था गरेको कुरा हामी पाउँदैनौँ। तिमीहरूलाई बोलाउनु हुने विश्वासी हुनुहुन्छ, उहाँले नै यो गर्नुहुनेछ भनेर भनेको हामी पाउँछौँ। र अन्तिममा म चाहिँ अन्तिमतिर आइसकेको छु। किन शरीर र आत्मा दुवै महत्त्वपूर्ण छ? शरीर र आत्मा दुवै महत्त्वपूर्ण छ प्रियहरू। हामीहरूको बाहिरी जीवन अथवा भित्री जीवन भन्छौँ हामी होइन, बाहिरी स्वभाव, भित्री स्वभाव, त्यो दुवै महत्त्वपूर्ण छ। समग्रमा हाम्रो जुन मानिसको बनावट छ, यो सम्पूर्ण बनावट नै महत्त्वपूर्ण छ कि। त्यो कारणले यो कोरिन्थीको पुस्तक 15 अध्यायमा यो कुरा पावलले विस्तृत रूपमा वर्णन गरेको छ। अनि त्यो चाहिँ त्यो बेलाको तत्कालीन खाँचो थियो, किनभने मानिसहरू चाहिँ आत्मिकी कुरा, आत्मा आत्मा आत्मिकी कुरा भनेर धेरै लागे र शरीरलाई चाहिँ तिनीहरूले व्यवस्था गरे। शरीरमा तिनीहरूले पाप गर्न थाले। यदि हामीले शरीरमा पाप गर्यौँ भने हाम्रो आत्मा पनि मर्न सक्छ, किनभने पाप चाहिँ डाइरेक्टली आत्माले गर्दैन, हाम्रो शरीरले गर्छ। त्यही भएर शरीरमा हामीले के गर्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यही भएर अघि नै पनि मैले यो शब्द भनेको थिएँ, सोमा न्युमाटिकन, स्पिरिचुअल बडी। वास्तवमा स्पिरिचुअल बडी चाहिँ हाम्रो बुझाइमा, मानवीय बुझाइमा यो चाहिँ अक्सिमोरन हो। अक्सिमोरन भनेको चाहिँ के अरे यो टाटो हट आइस भने जस्तै हो कि। आइस चाहिँ टाटो हुँदैन, आइस चाहिँ चिसो हुन्छ। तर कहिलेकाहीँ मान्छेले त्यो आइस समात्दाखेरि त्यसले चाहिँ पोलेको जस्तो फिल हुन सक्छ, टाटो आइस हो। किनभने शरीर, आत्मा चाहिँ आत्मा हो, शरीर चाहिँ शरीर हो। अनि यो आत्मा र शरीरको जुन समायोजन छ त्यसलाई चाहिँ पावलले सोमा न्युमाटिकन भनेको छ, स्पिरिचुअल बडी। हाम्रो नेपाली बाइबलमा चाहिँ आत्मिक शरीर अथवा महिमित शरीर भनेर उल्था गरेको, र प्रायः जसो हामी चाहिँ आत्मिक शरीर भन्नुभन्दा पनि महिमित शरीर भनेर हामीले भन्ने गरेको हामी पाउँछौँ। यसले चाहिँ के बुझाउँछ भने तपाईँ र हामीले जब मान्छेलाई सृष्टि गरेको कुरा हामीले पढ्यौँ नि, उत्पत्ति 2 अध्यायमा माटोबाट उहाँले बनाउनु भयो, त्यसपछि सास फुकिदिनु भयो। त्यो होइन, माटो चाहिँ शरीर हो, श्वास चाहिँ आत्मिक तत्त्व हो। त्यही कारणले हामी मरिसकेपछि फेरि हामी त्यो प्राप्त गर्नेछौँ, हामीले शरीर प्राप्त गर्नेछौँ। तपाईँले सोध्नु होला त्यो शरीर कस्तो हुन्छ? आई डोन्ट नो, मलाई थाहा छैन त्यो शरीर कस्तो हुन्छ। त्यो शरीर हामीले अनुभव गरिसकेका छैनौँ, र त्यो शरीर अनुभव गरिसकेर कोही पनि फर्किआएका पनि छैनन्। त्यो कारणले अहिले हामी भन्न सक्दैनौँ। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यदि हामीले यो न्यू टेस्टामेन्ट, नयाँ करार लेखिएको समयका र त्योभन्दा अघिका थुप्रै मानिसहरूले, दार्शनिकहरूले, कतिजना भनौँ न यो पुरानो करारका टिप्पणी लेख्ने व्यक्तिहरू, त्यो बेलाका व्यक्तिहरूले थुप्रै यो प्राण, आत्मा, शरीरको विषयमा थुप्रै कुराहरू लेखेका छन्। तर यो सोमा न्युमाटिकन भन्ने शब्द चाहिँ हामीले पाउँदैनौँ। यो चाहिँ पावलको एउटा महत्त्वपूर्ण टेक्निकल टर्म हो। यो चाहिँ पावलको थियोलोजी हो। यो चाहिँ पावलले चाहिँ हामीहरूको शरीर पनि महत्त्वपूर्ण छ र एक दिन हामी शरीरमा फेरि पुनरुत्थान हुनेछौँ। हामीले शरीर, मान्छे जब मर्छ शरीर र आत्मा चाहिँ अलग हुन्छ क्या। त्यो शरीर चाहिँ हाम्रो कुहिन्छ, नाश हुन्छ, माटोमा मिल्छ। हाम्रो आत्मा चाहिँ होइन परमेश्वरकोमा जान्छ।
अनि जब हाम्रो पुनरुत्थान हुन्छ नि अन्तिम दिनमा त्यहाँ हामीले शरीर प्राप्त हुन्छ, त्यो आत्मामा फेरि शरीर त्यहाँ आएको हुन्छ। हेर्नुहोस् है, अनि त्यसपछि हामी फेरि 1000 वर्ष शासन गर्न आउनेछौँ। त्यही कारणले यो शरीर र आत्मा जुन छ यो चाहिँ महत्त्वपूर्ण। त्यही कारणले पावलले यो कुरा बुझाउनको निम्ति कोरिन्थी 15 अध्यायमा चाहिँ सोमा न्युमाटिकन यो शब्द प्रयोग गरेको पाउँछौँ। यो फिलिपीमा पनि यो किसिमको अवधारणा पावलले व्यक्त गरेको पाउँछौँ। त्यही कारणले पुनरुत्थान हुन्छ प्रियहरू, हामी पुनरुत्थानमा विश्वास गर्छौँ। हामी चाहिँ सदुकीहरू होइनौँ, सदुकीहरू पुनरुत्थानमा विश्वास गर्दैनौँ थिए, त्यस अर्थमा हामी फरिसी पनि होइनौँ, तर हामी प्रभु येशूले सिकाउनु भए अनुसार हामी पुनरुत्थानमा विश्वास गर्छौँ र प्रभुका चेलाहरूले पनि पुनरुत्थानको विषयमा सिकाएको हामी देख्छौँ, थाहा गर्छौँ। निष्कर्ष चाहिँ मेरो यो हो, हामीले मानिसलाई एक पूर्ण व्यक्तिको रूपमा हेर्नुपर्छ। मानिसलाई चाहिँ हामीले पूर्ण व्यक्तिको रूपमा हेर्नुपर्छ के। यहाँ जुन यो मानिस छ, यो मानिस चाहिँ यो चाहिँ जेनेरिक टर्म हो, यो चाहिँ सबै मानव जातिलाई बुझाउनको लागि प्रयोग गरेको मैले यहाँ मानिस। यो चाहिँ पुरुषलाई मात्र बुझाउने, पुरुष स्त्री एज ए होल ह्युमन काइन्डलाई बुझाउँछ र यो चाहिँ एकजना मानिसलाई चाहिँ हामीले पूर्ण व्यक्तिको रूपमा बुझ्नुपर्छ। यो भनेको चाहिँ के हो भने यो मैले थियोलोजी, साइकोलोजी र स्पिरिचुअलिटीको इन्टिग्रेसन कोर्स गर्दाखेरि यो चित्र हो क्या, यो एउटा स्लाइडको। यसले चाहिँ के, यो स्लाइडले के बताउँछ, पहिला चाहिँ मानिस चाहिँ आत्मिक प्राणी हो। यो कुरा हामी पनि विश्वास गर्छौँ, मानिस चाहिँ आत्मिक प्राणी। त्यही भएर होइन, प्राण आत्मा शरीर के कहिलेकाहीँ यो पूर्ण मानिसको विकासको कुरा गर्दाखेरि चौतर्फी शरीर आत्मा आत्मिक प्राणीलाई पनि साइडमा राखेको हुन्छ, होइन। आत्मिक प्राणी चाहिँ हामी चाहिँ त्यो चाहिँ कोर हो, हाम्रो स्पिरिचुअलिटी चाहिँ कोर हो, त्यो चाहिँ हाम्रो मूलभूत तत्त्व हो। त्यसपछि अरू कुराहरू छ, फिजिकल, कग्निटिभ, सोसियल, इमोसनल, ल्याङ्ग्वेज, अरू थुप्रै कुराहरू छ। त्यो सबै कुराहरू यहाँ अट्दैन। त्यही कारणले हाम्रो कोर चाहिँ हामी चाहिँ के भन्छ, आत्मिक प्राणी हौँ। र त्यसपछि अरू कुराहरू छ, त्यहाँ शरीर पनि छ, शरीर पनि महत्त्वपूर्ण छ, होइन। कग्निसनको कुराहरू छ, कग्निटिभको कुराहरू छ, अरू थुप्रै थुप्रै कुराहरू छ र यो विषयमा डिटेलमा म तपाईँलाई बताउन सक्दिनँ। त्यही कारणले मैले भन्न खोजेको चाहिँ के भने, कहिलेकाहीँ हामी इभान्जेलिकलहरूले चाहिँ, इभान्जेलिकल क्रिस्चियन्सहरूले चाहिँ कहिलेकाहीँ एकजना मान्छेलाई देख्यो भने आत्माको रूपमा देख्छ अरे कि। एकजना मान्छे चर्चमा आयो भने एउटा आत्मा चर्चमा आयो, होइन। हामीले चाहिँ त्यो मान्छेलाई एज अ होल लिनुपर्छ। त्यो मान्छेसँग आत्मा पनि छ, प्राण पनि छ, शरीर पनि छ। त्यो मान्छेको आत्माको पनि उद्धार हुनुपर्छ, प्राणको पनि उद्धार हुनुपर्छ, शरीरको पनि उद्धार हुनुपर्छ। त्यो मान्छेले मैले प्रभु येशूलाई मैले ग्रहण गरेँ भनेर त्यो मान्छे चाहिँ शरीरमा चाहिँ जस्तो पाए त्यसरी जिउन सक्दैन। उसको मानसिक जुन जीवन छ, होइन, उसको जुन मनोवैज्ञानिक जीवन छ, त्यसमा चाहिँ ऊ जस्तो पाए त्यस्तै जिउन सक्दैन। त्यही कारणले तीनैवटा क्षेत्रमा हामीलाई उद्धारको खाँचो छ, हामीलाई उद्धारको खाँचो छ। त्यही कारणले मानिसलाई चाहिँ हामीले समग्र रूपमा बुझौँ। यो जुन डुअलिजम छ, द्वैतवाद, होइन, मानिस चाहिँ शारीरिक हो कि आत्मिक हो भन्ने, त्यो चाहिँ ठिक होइन। मानिस चाहिँ शारीरिक पनि हो, आत्मिक पनि हो। मानिसको शारीरिक जीवन पनि महत्त्वपूर्ण छ, आत्मिक जीवन पनि महत्त्वपूर्ण छ। फर एक्जाम्पल, एकजना मान्छे भोकै मर्यो भने उसलाई भोक चाहिँ शरीरमा लाग्छ, तर उसको शरीर मर्यो भने र उसले प्रभुलाई नचिनिकन ऊ मर्यो भने उसको आत्मा पनि मर्छ। शरीर मर्दाखेरि उसको आत्मालाई पनि असर गर्यो। यदि उसले शरीरमा नराम्रो काम गर्छ भने उसको आत्मालाई पनि के हुन्छ, नाश गर्छ। त्यही कारणले पहिलो कोरिन्थीमा पावलले अन्तिम न्यायको कुरा गर्दाखेरि तिमीहरूको काम अनुसार न्याय हुन्छ भनेको छ। त्यहाँ चाहिँ 3 किसिमको क्वालिटीको कुरा गरेको छ कि, सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस, पराल। सुन, चाँदी र बहुमूल्य पत्थर, त्यो चाहिँ 3टा क्वालिटी हो। काठ, घाँस, पराल पनि 3टा क्वालिटी हो। त्यहाँ चाहिँ तुलना गरेको पाउँछौँ हामी। अनि पावलले त्यहाँ भन्छ, यदि तिमीहरूको काम नष्ट भयो भने तिमीहरू चाहिँ उम्कने छौ, तर इनाम पाउने छैनौ भनेका छ। त्यही कारणले हाम्रो शरीरले गर्ने कुराहरू पनि महत्त्वपूर्ण छ। यो कुरामा हामी होसियार हुनुपर्छ। र अन्तिम एउटा स्लाइड बाँकी छ, यसमा चाहिँ मैले यहाँ यो कुरा प्रस्तुत गर्न खोजेको छु। ह्युमन पर्सन इज इनसेपरेबल युनियन अफ बडी एन्ड सोल। मानव व्यक्ति शरीर र आत्माको अविभाज्य
समायोजन हो। यो चाहिँ जर्मन थियोलोजियन कार्ल बार्टले यो कुरा भन्नुभएको हो। शरीर र यो के अरे आत्मालाई चाहिँ हामी अलग गर्न सक्दैनौँ। हो, जब हामी अहिले हामीसँग शरीर पनि छ, आत्मा पनि छ। जब हामीहरूको मृत्यु हुन्छ त्यो बेलामा चाहिँ शरीर र आत्मा छुटेको हुन्छ। तर जब फेरि पुनरुत्थान त छ, फेरि 1000 वर्षको शासन त छ, हामी पिताको घरमा जानेछौँ, सुनको सडकमा हिँड्नेछौँ, त्यसपछि के अरे त्यो हैन 1000 वर्ष शासन गर्नेछौँ, 12 काल फल्ने त्यो रुखबाट हामी फल टिपेर खानेछौँ, प्रभुले हामीलाई त्यो जीवनको रुखको फल फेरि खान दिनुहुनेछ भन्ने कुरा। त्यो कारणले जब हामीले यी यस्ता विषयहरू अध्ययन गर्छौँ, हामीले चाहिँ समग्र हैन त्यो शिक्षालाई, बाइबलको समग्र शिक्षालाई पनि हामीले चाहिँ मनन गर्नु, विचार गर्नु अत्यन्त आवश्यक हुन्छ। त्यही कारणले आज तपाईहरुको बीचमा मैले ल्याउन चाहेको एउटै सन्देश चाहिँ के हो भने, प्रिय मित्रहरू, हामीले प्रभुलाई विश्वास गर्ने अवसर पायौं, हामीले नयाँ जीवन पायौं, प्रभुलाई धन्यवाद होस्। हामीहरू प्रभुलाई विश्वास गरिसकेका मानिसहरू र प्रभुलाई विश्वास नगरिसकेका मानिसहरूलाई पनि जब हामीले हेर्छौं भनेदेखि, जब हामीले तिनीहरूसँग व्यवहार गर्छौं भने त्यो व्यक्तिसँग, त्यो मानिससँग चाहिँ पूर्ण व्यक्तिको रूपमा हामीले व्यवहार गर्नुपर्छ। त्योसँग चाहिँ शरीरको रूपमा होइन, आत्माको रूपमा मात्र पनि होइन, उसको शरीर पनि छ, आत्मा पनि छ, उसको प्राण पनि छ, अनि त्यो तीनैवटा कुराहरू महत्त्वपूर्ण छ। त्यो कारणले तपाईं र हामी बाइबल अध्ययन गर्छौं। बाइबल अध्ययनले चाहिँ के गर्छ भने हाम्रो मनलाई खुवाउँछ के, हाम्रो प्राणलाई बलियो बनाउँछ। जब हामी प्राणमा बलियो बन्छौं, हाम्रो आत्मा पनि त्यसबाट बलियो हुन्छ। आत्मालाई त्यसले असर गर्छ। हाम्रो शरीर कमजोर भयो भने हाम्रो आत्मालाई पनि त्यसले असर गर्छ। कसरी हुन्छ? तपाईं बिरामी हुनुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्न, संगति जान सक्नुहुन्न, अथवा थुप्रै कुराहरू हुन्छ। तपाईको शरीर कमजोर भएको कारण तपाईले प्रभुलाई इन्कार गर्नुहुन्छ, थुप्रै कुराहरू हुन सक्छ। त्यही भएर शरीर र प्राणलाई हामीले ब्यालेन्समा बुझ्नुपर्छ, सही किसिमले बुझ्नुपर्छ भन्ने कुरा नै आजको मेरो मुख्य बुदा हो। यदि तपाईहरुले यो कुरा बुझिदिनु भयो भने, बुझ्नु भयो भने आजको यो प्रवचनमा हामीले ठिकसँग बुझ्यौं भन्ने अर्थ लाग्दछ। त्यही कारणले प्रियहरू, एकजना मान्छे चाहिँ हैन, पूर्ण मान्छेलाई हामी बुझौं, पूर्ण मान्छेलाई हामीले हेरौं। हामीले चाहिँ केवल हैन उसको शरीर मात्र नबनौं, उसको प्राण मात्र नबनौं, उसको आत्मा मात्र नबनौं। तीनटै कुराहरू महत्त्वपूर्ण छ। तीनटै पक्षमा हामीलाई उद्धार चाहिन्छ। हाम्रो शरीरमा पनि हामीलाई उद्धार चाहिन्छ। विशेष गरेर यो एकजना व्यक्तिले भनेका छन्, स्वार्थीपनबाट हामीलाई उद्धार चाहिन्छ रे के, त्यो चाहिँ हाम्रो शरीरसँग सम्बन्धित छ। त्यसपछि हाम्रो मानसिक जीवनमा पनि हामीलाई उद्धारको खाँचो छ। निश्चय नै हाम्रो आत्मालाई पनि उद्धारको खाँचो छँदैछ। त्यही कारणले प्रियहरू, म आशा गर्छु हामीले आजको यो मेरो भनौँ न वचनको जुन शेयरिङ छ, यो कुरा तपाईहरुले बुझ्नुभयो। तपाईहरु कतिजनाको मनमा धेरै प्रश्नहरू पनि आएको हुन सक्छ। ठीक छ, त्यो प्रश्नहरू आउनु राम्रो हो।